त्यो त आवेशमा आएर गरेको नि, अनि मेरो बयान नबुझी गरेको नि। मैले त भने त अन्त अनुप्रवेशकारीको शब्द पनि प्रयोग गरेको छुइनँ, मैले के अरे नेपालबाट ल्याएँ भनेको छुइनँ, मैले के अरे ब्रिटिस टाइममा पनि भनेको छुइनँ। आफूले त्यो कुरा निकाल्दा चाहिँ हामीले त दस्तावेज सुन्नुहोस्, सरकारले त अनुप्रवेशकारी भनेको भनेर भन्ला है, तर हामीले चाहिँ अनुप्रवेशकारी र मैले चाहिँ अनुप्रवेशकारी चाहिँ कहीँ पनि भनेको छु। त्यो चाहिँ मेरो टेक हो। आई हेभ नट सेड द्याट वर्ड। अनि इफ समबडी मतलब कसैले त्यो शब्द जोडेर मलाई मतलब मेरो रेपुटेसनलाई, मेरो के अरे प्रेस्टिजलाई, होइन, मेरो क्यारियरलाई अनि मेरो लाइफलाई ड्यामेज गर्छ भने आई हेभ टु डिफेन्ड। धेरै धेरै धन्यवाद, घरमै आइदिनु भएछ है। र दार्जिलिङका सबै दाजुभाइ दिदीबहिनीलाई मेरो एकदम नम्र निवेदन अनि नमस्कार छ है। खासमा कुरा के भयो भने हिजो एसके लाइट भन्ने एउटा टिभी च्यानल हो कि के हो, उहाँले एउटा मलाई निम्त्याएर एउटा पेनल डिस्कसनमा बोलाउनु भएको थियो तल जिडी न्युजमा। अनि त्यो पेनल डिस्कसनको सब्जेक्ट चाहिँ विषय चाहिँ थियो मतलब यही अहिलेको जल्दो बल्दो के अरे पर्जापट्टाको कुरा लिएर है। अनि त्यसमा हामीले आफ्नो आफ्नो पक्ष राख्यौँ। बिजिपिएमबाट म र रोका भाइ हुनुहुन्थ्यो, अनि के अरे अन्य पार्टीबाट जेएनएफबाट हुनुहुन्थ्यो होला भाइ, मेरै गाउँको भाइ तल सिङतामको एसके लामा भाइ होला। त्यहाँदेखि हाम्रो पार्टीबाट चाहिँ सकाल भाइ र मलाई जहाँसम्म लाग्छ सकाल भाइ हुनु त एज ल्यान्ड एक्टिभिस्ट आउनुभएको थियो। अनि मेरो एउटा चिनाजना भाइ घिसिङ भाइ, लाडु घिसिङ भाइ आउनुभएको थियो। त्यस पछाडि एकजना लयर भाइ थियो, मलाई चिनिनँ, तर पछिबाट मैले पत्ता लगाएँ उहाँको पोलिटिकल एफिलिएसन। अनि एकजना अझ एकजना भाइ आउनुभएको थियो, उहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ सिपिआरएमको भाइ होला। अनि एउटा एनजिओबाट, हुन त उहाँले एनजिओ भनेर भन्नुहुँदै थियो, तर मैले भाइ, तर उहाँको जुन अब वक्तव्य छ, उहाँको जुन मतलब विचारहरू थियो त्यो चाहिँ अब द्याट वाज एगेन्स्ट उहाँहरू। अब खासमा के भयो भने उहाँहरू बिजिपिएम बाहेक सबै एक पक्षमा हुनुहुन्थ्यो र 8 जनामा 2 जना हामी एक पक्षको थियौँ र हामीले चाहिँ त्यो जुन सरकारले 1 तारिक के अरे अगस्तमा पास गरेको नोटिफिकेसनलाई हामीले समर्थन गऱ्यौँ, किनभने त्यो हाम्रो पार्टीको टेक हो, हाम्रो बिजिपिएम पार्टीको टेक हो र त्यसलाई हामीले पूर्ण रूपले समर्थन गऱ्यौँ। त्यसमा हाम्रो भन्नु केही छैन। अनि कसैलाई मन नपरेको खण्डमा उहाँहरूले हामीलाई पोलिटिकली भन्नु सक्छ। अनि त्यस पछाडि मतलब यो डिस्कसन अब है चल्दै गयो, सबैले आफ्नो आफ्नो पालीमा राख्यौँ र हामीले विशेष एङ्करलाई चाहिँ एउटा रिक्वेस्ट गरेको थियौँ। यो जुन एउटा पेनल डिस्कसन छ यसमा चाहिँ 6वटा पार्टी चाहिँ क्लियरली एक साइडमा थियो अनि हामी एक साइडमा थियौँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ सफिसियन्टली उहाँहरूको प्रत्येक पोइन्ट एकदम हामीले एकाडेमिकली लिएको थियौँ क्या। प्रत्येक उहाँहरूको पोइन्ट चाहिँ उहाँहरूको विचार पाउनुपर्छ भन्ने हामीले राखेको थियौँ क्या। अनि एसके लाइटले त्यो मौका हामीले दिनु पनि भयो। लास्टमा हुन त कतिवटा कुरा बोल्नु सकिएन किनभने समयको पाबन्दी थियो। र यो जब बहस हुँदै जाँदाखेरि एनजिओकै भाइ होला, उहाँले त्यहाँदेखि 1835 सालदेखिको कुरा कोट्याएपछि त्यहाँदेखि चियापत्तीको उत्पत्तिको चियाको खेतीको कुराहरू पनि गर्नुभयो। राम्रो हो त्यो, यु हेड अ गुड नलेज, राम्रो। अनि कुरा गर्दै गर्दा उहाँले एउटा कुरा गर्नुभयो, मेन कुरा चाहिँ त्यहाँबाट सुरु भएको क्या। उहाँले चियाको खेती 1835 उकालो हुँदाखेरि 1835देखि उकालो हुँदाखेरि के भयो भने दार्जिलिङ अब पाहाडमा त्यति साह्रो के अरे मानिसहरू कम सङ्ख्यामा भएकोले गर्दाखेरि चाहिँ उहाँले त्यो भुटानबाट पनि ल्याउनु भएन, त्यो के अरे तर उयसबाट पनि ल्याउनु भएन, के अरे मधेसबाट पनि ल्याउनु भएन भनेर, त्यहाँदेखि सिक्किमबाट पनि ल्याउनु भएन भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभयो क्या। त्यो स्टेटमेन्ट या उहाँले राख्नुभयो एउटा उहाँको आफ्नो
त्यो के अरे मन्तव्य हो उहाँले राख्नु पाउँछ, राख्नुभयो। राखेर त्यहाँदेखि त्यसमा चाहिँ उहाँले यो स्टेटमेन्ट चाहिँ तपाईँहरूलाई मैले यसमा एड गरिदिनै पर्छ क्या, किनभने यसले चाहिँ मतलब एटलिस्ट क्ल्यारिटी ल्याउँछ कि यो जुन हाम्रो एउटा समस्या छ यसमा एउटा क्ल्यारिटी ल्याउँछ। उहाँले के भन्नुभयो तपाईँहरूले आफै सुन्नुहोस् ल, म तपाईँहरूलाई उयो पनि गर्दिनँ है, सर्ट छ उहाँको भिडियो। त्यसमा उनीहरूले टी गार्डन त अब एउटा लेबर इन्टेन्सिभ इन्डस्ट्री है, लेबर इन्डस्ट्री, यहाँ पुरा लेबर चाहिन्छ। अब यो लेबर कहाँबाट ल्याउने? दार्जिलिङ पहाडमा, पहाडी क्षेत्रमा। अब यो डोर्सबाट त आदिवासी उकालो तान्नु सक्दैन, झारखण्ड सन्तलबाट, भुटानबाट भुटिजहरू ल्याउनु सक्दैन, टिबेटबाट भोटेहरू ल्याउनु सक्दैन। उनीहरूले के देख्यो? नेपालबाट। बुझ्नुभयो? र खासमा चाहिँ यो कुराको सन्दर्भमा चाहिँ के भयो भने मेरो पालोमा मैले भने हो 1835मा डिड अफ ग्रान्ट पाएपछि कतिजना अथर र कतिजना अथोरिटीहरूको भनाइ चाहिँ के थियो भने त्यति बेला चाहिँ 20-22वटा घर थियो, 100जना जस्तो पपुलेसन थियो र 1835 देखि लिएर 1854-55 सालसम्म चाहिँ त्यो पपुलेसन बढेर 10,000 भयो। कुरा त्यति मात्रै हो, 10,000 भयो। अनि 10,000 भयो अनि मैले एउटा एक्सप्लेनेसन पनि दिएँ, त्यो 100लाई 10,000 हुनु समय लाग्छ र त्यसले गर्दाखेरि चाहिँ सरदारहरूले मान्छे ल्याएर, यति मात्रै हो मेरो भोटिङ, सरदारहरूले कमानमा मान्छे ल्याएर अब मतलब काम दिलाउँथ्यो, चियाबारीमा काम दिलाउँथ्यो, प्लस मतलब त्यति मात्रै हो मेरो बयान। हेर्नुहोस्, त्योभन्दा न त मैले यो अनुप्रवेशकारी भनेको छु जातिलाई, हगि न त मैले अङ्ग्रेजको कुरा गरेको छु, न त मैले नेपालको कुरा गरेको छु। पूर्वभन्दा अगाडि भाइले नेपालबाट के अरे मतलब के अरे त्यो एउटा एनजिओको भाइले नेपालबाट के अरे मतलब माइग्रेसन गरेर के ल्याएको छ भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभयो। अनि त्यही स्टेटमेन्टको सन्दर्भमा यो सरदारहरूले के अरे मतलब वर्कर्स ल्याउँछ, काम गर्ने मान्छेहरू मजदुर ल्याउँछ भन्ने प्रश्न मात्रै हो। त्यसको 1-1.5 घन्टा पछाडि नि मलाई अचम्म लाग्यो, म त फेसबुक हेर्नु पनि जान्दिनँ क्या, फेसबुक हेर्नु पनि जान्दिनँ। साथीहरूले फोन गरे, तपाईँले स्टेटमेन्ट दिनुभएको रहेछ भने मैले दिएको आज स्टेटमेन्ट एउटा के अरे अनि अनुप्रवेशकारी भन्नुभएछ हामीलाई भने मैले भने अनुप्रवेशकारीको वर्ड त्यहाँ छ भने आई एक्सेप्ट। अनि उहाँले पछि सुन्नुभयो अरे तपाईँले त नबोलेको के अरे नबोलेको कुरा छ तपाईँको आफ्नो बोलेको, त्यो पनि काइन्डली दर्शकवृन्दलाई अलिकति एकदम मेरोमा त्यो क्लिपिङ छ, अझै खासमा त्यो क्लिपिङ मैले उयो पनि गरेको छु, तर मेरोमा क्लिपिङ छ, म तपाईँहरूलाई दिन्छु अघि। अनि त्यो क्लिपिङ यसकै लाइटमा छ। अनि मैले यसकै लाइटलाई मतलब एउटा रिक्वेस्ट पठाइसकेको छु तपाईँहरूले, किनभने यहाँनिर फर्दर कोर्स अफ एक्सन पनि हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भनेको छु तपाईँहरूले के अरे त्यो रिटेन गरिदिने अनि सेभ गरिदिने भनेर मैले उहाँलाई रिक्वेस्ट पनि गरेको छु। म कसैलाई नराम्रो गर्न चाहन्न, तर मलाई पनि मेरो डिफेन्समा होइन, मेरो मतलब रक्षामा मैले 2 शब्द बोल्नु पाउनुपर्छ, कुरा त्यति मात्रै हो कि। अनि खासमा के भयो भने त्यति बोलेपछि त्यहाँदेखि एउटा भाइसँग बस भयो। अनि भाइसँग बस हुँदाखेरि मैले भने भाइलाई, भाइ यो एउटा डिफ्रेन्ट म्याटर्स हो, अघि म तपाईँलाई दस्तावेजसहित प्रुभ गर्ने तयारी छु, अनि तपाईँ पनि दस्तावेज लिएर आउनुहोस्, हामी अलग्गै बसौँ भनेर मैले भनेपछि त्यो शान्त भयो। तर मैले चाहिँ कसैले चाहिँ नेपालबाट मान्छे ल्यायो भन्दा केही पनि रियाक्सन नहुने, मैले सरदारले के अरे मजदुरहरू ल्याउने गर्थ्यो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ आपत्तिजनक के मतलब मिनिङ चाहिँ के छ? आपत्तिजनक मिनिङ केही पनि छैन। अनि मेरो इन्टेन्सन वाज क्लियर, तर यसरी मतलब जोडेर के हो मतलब विशेष सन्दीप भाइ जेएनएलएफको एउटा रेस्पोन्सिबल के अरे पोजिसन हुनुहुन्छ, हुनु त त्यो पार्टीमा म पनि थिएँ, मलाई थाहा छ है, त्यो पार्टीमा म पनि थिएँ, त्यो भाइ हुनुहुन्छ। त्यो भाइले इमिडिएटली भिडियो रिलिज गरेछ, मलाई थाहा पनि भएन। अनि त्यसमा उहाँले क्लियरली भनेको छ अघि त्यो भिडियो सेभ भएको छ, अनि अनि त्यो भिडियोमा उहाँले भन्नुभएको छ एकदम मैले अनुप्रवेशकारी हो नेपालीहरू भन्यो भनेर। मैले नेपालीको पनि कुरै गरेको छैन, मैले खालि कमानको मजदुरहरू चाहिँ उहिले सरदारहरूले ल्याएर काम दिलाउने काम गर्थ्यो, किनभने यहाँ के अरे मजदुरहरूको कमी थियो, कुरा त्यति मात्रै हो। र जस्ट हेर्नुहोस् त मतलब पोलिटिकल अब के अरे मतलब इन्टेन्सन, एउटाले चाहिँ नेपालबाट ल्यायो भन्दा पनि केही नहुने मजदुरहरू, मैले चाहिँ सरदारले मजदुरहरू वर्कर्सहरू ल्याउँथ्यो, किनभने त्यो त कमानको रेजिस्टरमा अहिले पनि छ नि त,
भन्दाखेरि चाहिँ यत्रो हङ्गामा गरिन्छ त अब यो न्यायसङ्गत भएन भाइ त्यो यो न्यायसङ्गत भएन मलाई त नमिठो पनि लाग्यो न्यायसङ्गत भएन है। अनि खास कुरा चाहिँ के हो भने केही पनि छैन सरकारले दिएको 5 डेसिमल जमिन मतलब थाप्ने कि नथाप्ने अनि प्रजातान्त्रिक मोर्चाले कसैलाई थाप भनेर जबरजस्ती गरेको पनि छैन झन् मैले त गर्ने कुरा आएन म चाहिँ त्यति साह्रो एक्टिभ पनि छुइनँ। अनि मैले तर के भयो भने एक्सप्लेन गर्ने चेष्टा गरेँ है किन थाप्नु भन्दाखेरि चाहिँ मैले भने हेर्नुहोस् 70 सालसम्म अब यो पश्चिम बङ्गाल भूमि सुधार कानुनहरू पास भयो 70 साल अगाडि भूमि अधिग्रहण कानुन पास भयो 53 सालमा फेरि भूमि के अरे ल्यान्ड रिफर्म्स एक्ट 55 सालमा पास भयो 70 सालमा पनि हामी कमानको मजदुरहरूको र कमानमा दखलकारहरूको नाममा चाहिँ कहिले पनि के अरे यो हाम्रो सरकारको रिकर्ड अफ राइटमा सरकारको त्यो अधिकारको अभिलेखमा अघि मतलब स्वामित्व के अरे कलममा हाम्रो नाम दखल भएन। इभन दखलकारको कलममा पनि 13 कलममा पनि हाम्रो नाम दखल भएन। अनि त्यो म आफै पनि कमानको भएकोले गर्दाखेरि मलाई दुःख लागेर म जहिले पनि यसको कुरा गर्थेँ क्यो। अनि त्यसको लागि के छ भने एउटै मात्रै उपाय छ कमानको जमिन कम्पनीहरूले लिजमा लिएको अनि त्यो सरकारले जताभावी आफै के अरे त्यसको एक्वायर गरेर रिज्युम गरेर बाँड्नु सक्दैन है। लागि सरकारले पहिला त के अरे त्यो जति पनि सरप्लस ल्यान्ड छ जति पनि के अरे जमिन बेसी छ अनि अनयुज छ प्रवेश के अरे मतलब त्यसको प्रयोग भएको छैन त्यो जमिनहरूलाई चाहिँ सरकारले चाहिँ खासमा सर्वे गर्नुपर्छ। सर्वे भनेको चाहिँ नापी गर्नुपर्छ। नापी गरेर चाहिँ त्यहाँदेखि त्यसको चाहिँ के हुन्छ भने रिज्युम गर्नुपर्छ त्यसलाई चाहिँ अधिग्रहण गर्नुपर्छ अन्त मात्रै सेटलमेन्ट दिन सकिन्छ। अनि सेटलमेन्ट दिँदाखेरि नि सरकारले एउटै कानुनभित्र मात्रै सेटलमेन्ट दिन सकिन्छ यो बुझाउने चेष्टा मात्रै गरेँ मैले। एउटै कानुन त्यो हो ल्यान्ड रिफर्म्स एक्ट 1955 त्यसको मतलब अनुच्छेद धारा मतलब 49मा 1मा छ कि मतलब सरकारले आफ्नो अधीनमा भएको एक्ज्याक्ट वर्ड छ नि भाइ एक्ज्याक्ट वर्ड छ मैले त यो सबैलाई देखाएर नै कुरा गर्छु एक्ज्याक्ट वर्ड छ। योभन्दा सरकारले बेसी पनि गर्न सक्दैन योभन्दा सरकारले कम्ती पनि गर्न सक्दैन। यो 49 सेक्सन यो सेक्सन 49ले चाहिँ सरकारलाई पनि दुईवटा कन्डिसन लगाएको छ। एउटा चाहिँ त्यो जमिन सरकारले त्यो जमिन मात्र वितरण गर्न सक्छ बाँड्न सक्छ जुन चाहिँ जमिन चाहिँ सरकारको अधीनमा छ सरकारको एट द डिस्पोजल अफ द गभर्मेन्ट भन्ने वर्डिङ छ। एट द डिस्पोजल सरकारको अधीनमा हुनुपर्ने छैन। म पोलिटिकल एक्टिभ पनि छैन अनि मेरो खासमा के भन्नु भने अब पोलिटिकल लाइफ पनि अब मेरो प्राय छैन। म एकदमै सिम्पल लाइफ है तर पर्जापट्टामा चाहिँ मलाई एकदम इन्ट्रेस्ट थियो किनभने म आफै भुक्तभोगी हो। तर प्रधानजी जुन चाहिँ कुरा भयो तपाईँको जुन चाहिँ स्टेटमेन्टमाथि धेरै अहिले होइन तर त्यो स्टेटमेन्ट होइन त्यो तर यही कुरा चाहिँ अन्य कोहीले भनेको भए अझै ठुलो हुन्थ्यो तर आफ्नै मान्छेले पनि यसरी भन्दा चाहिँ झन् नराम्रो भयो भन्ने एउटा समाजमा त्यो होइन हेर्नुहोस् न मैले त नि म त त्यसै बोल्दिनँ नि बुझ्नु भएन म त्यसै बोल्दिनँ नि। मैले तपाईँलाई एउटा किताबको रेफरेन्स दिन्छु यो पहिलो पहर कुमार प्रधानले लेख्नु भएको यो 21 नम्बर पेज उयो गर्नुहोस् सबैले खोजेर पढोस् है सबैले खोजेर पढोस्। यो 21 नम्बर पेजलाई मात्रै रिपिट गरेको मैले। उहाँ त स्वर्गीय कुमार प्रधान उहाँ के अरे दार्जिलिङ गभर्मेन्ट कलेजको प्रोफेसर हुनुहुन्थ्यो। उहाँ हिस्ट्रीको अथोरिटी हो दार्जिलिङको हिस्ट्रीको अथोरिटी हो बुझ्नु भएन। अनि उहाँले समस्त दार्जिलिङकोमा कसरी चिया बगान सुरु भयो चायको खेती कसरी सुरु भयो मान्छे कसरी आयो अनि सरदारहरूले कसरी मान्छे ल्याउँथ्यो त्यो पनि वर्णन गर्नुभएको छ। मैले त्यही पढेको मात्रै हो। जुन चाहिँ आज हिजरी जलायो पोस्टरिङ भयो यसमा तपाईँलाई के आपत्ति छैन भने मलाई त के भने त मैले त्यो अब मतलब न्यायसङ्गतै छैन नि। अनि त्यो त आवेशमा आएर गरेको नि अनि मेरो बयान नबुझी गरेको नि। मैले त भने त अन्त अनुप्रवेशकारीको शब्द पनि प्रयोग गरेको छुइनँ। मैले के अरे नेपालबाट ल्याएँ भनेको छुइनँ। मैले के अरे ब्रिटिस टाइममा पनि भनेको छुइनँ। उहिलेको जमानामा त्यो पिरियडमा के अरे मतलब के अरे यो मजदुरहरू नपाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ सरदारहरू हुन्थ्यो सरदारहरूले चाहिँ ल्याएर चाहिँ मजदुरहरूलाई लिएर आउँथ्यो अनि कमानमा काम दिलाउँथ्यो कुरा त्यति मात्रै हो। अनि त्यो असत्य हो भने म त्यसमा बहस गर्नु तयार छु अनि असत्य हो भने म एक्सेप्ट गर्नु पनि तयार छु। असत्य किनभने अब उहाँ जस्तो मान्छेले लेखेको तपाईँले पढ्नुहोस् न
पहिलो पहरमा उहाँले एकदम डिटेलमा लेख्नु भएको छ। अनि उहाँले पनि लेख्नु भएको छ के अरे हडसनले के अरे सरी क्याम्पेनले अनि के अरे मतलब यो टिके घोषले अनि एउटा ज्याक्सनले त्यो रिपोर्टहरू दिँदाखेरि त्यसरी नै पपुलेसन दार्जिलिङमा बढेको कुराहरू गर्नुभएको छ। पहिला कति मान्छेहरू थियो, पछि कसरी बढ्यो, त्यो सबै दिनुभएको छ। अनि मैले त्यही किताबको आधारमा नै यो सब कुराहरू गरेको। अनि मैले सम्झाउनु ट्राई चाहिँ के गरेको भने हामीले पट्टा अलिकति 5 डेसिमल हुनु त कम्ती हो, सरकारले पनि बेसी दिनुपर्ने हो, कम्ती हो। दिएको खण्डमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ एउटा ठुलो काम चाहिँ के हुन्छ भने रेकर्ड अफ राइटमा परिवर्तन आउँछ, बुझ्नु भएन। अनि खतेन दिएपछि नि एउटा कुरा सुनिराख्नु चाहिँ एकपल्ट खतेन दिएपछि नि त्यो खतेनमा जिल्ला पनि अङ्कित हुन्छ, मौजा पनि अङ्कित हुन्छ। मौजा भने भिलेज पनि अङ्कित हुन्छ, त्यसमा जेल नम्बर थाना पनि अङ्कित हुन्छ, त्यसमा सिट नम्बर, त्यसमा मानचित्र पनि अङ्कित हुन्छ। अनि तपाईँको इभन तपाईँको के अरे भाग सङ्ख्या प्लट नम्बर पनि अङ्कित हुन्छ। भनेपछि तपाईँले पूर्ण ठेगाना पाउनुहुन्छ नि त। अहिले त कमानको के हुन्छ ठेगाना, जस्तै म मिलन बस्तीको डिके प्रधान सिङताम डिस्ट्रिक्ट मिलन बस्ती दार्जिलिङ, 2टा डिके छ भने कसको चिठी हो, बुझ्नु भएन। 2टा चिठी छ भने कसको टिकट हो, के चिठी हो। तर यहाँ त तपाईँको भाग सङ्ख्यामा प्लट नम्बरमा तपाईँको यो प्लट नम्बरमा घर छ भने पनि यो मतलब के अरे मतलब एउटा मतलब सरकारी दस्तावेज भनिन्छ नि। त्यही कारण मैले चाहिँ यो मेरो केही छैन, मलाई त्यो के अरे मतलब त्यहाँबाट केही पाउनु खानु पनि छैन। मैले थाप्नुहोस् किनभने एटलिस्ट तपाईँहरूको अनि जुन एउटा घडीहरू छ त्यो चाहिँ सुरक्षित हुन्छ, सरकारी दस्तावेज हुन्छ। अनि त्यो सँगसँगै मैले अर्को कुरा पनि गरेँ, मैले डिएमसँग बात गरेर गरेको। मैले भने तपाईँले 5 डेसिमल दिनु हुँदैछ, तर कतिजना मान्छेको त त्योभन्दा ज्यादा जमिन छ भनेदेखि मलाई उहाँले नै भन्नुभयो नि यु गो फर इट, तपाईँले 5 डेसिमल लिनु, अरू हामी छुँदैनौँ, त्यो त्यतिकै रहन्छ, उसकै दखलमा रहन्छ भनेर उहाँ त्यो कुरा पनि मैले गरेँ। तर अब कसैले अब मेरो गोरुको 12 टक्का हामी लिँदैनौँ भनेपछि त्यसमा हाम्रो जबरजस्ती केही छैन, त्यसमा हाम्रो जबरजस्ती केही छैन। तर एउटै रिक्वेस्ट छ, मेरो स्टेटमेन्ट पढ्नुहोस्। मैले अनुप्रवेशकारी भन्ने शब्द प्रयोग गरेको छु भने, मैले नेपालको शब्द प्रयोग गरेको छु भने, अनि मैले के अरे अङ्ग्रेजको शब्द प्रयोग गरेको छु भने त्यो त्यतिको लाइनभित्र हेर्नुहोस्, त्यो छ भने म एक्सेप्ट गर्न तयार छु। तर प्रधानजी जुन चाहिँ यो कुरा तपाईँले भन्नुभयो, आज यत्रो विरोध भयो, तपाईँको पुत्लासम्म जलाउने काम भयो दार्जिलिङ बजारमा है, र पनि तपाईँको आफ्नो बयानमा तपाईँ अहिलेसम्म तर यति शब्द नै अनेपाली या अन्य कसैले चाहिँ भनिदिएको भए तपाईँहरूको पार्टी पनि त या तपाईँ आफै पनि त त्यसमा विरोधमा यो त होइन, यो कुराहरू त अलरेडी किताबमा छापेको कुराहरू हो नि। मैले भनिहालेँ त भने चाहिँ अन्य जातिले अन्य जातिले होइन, हाम्रै मान्छेले पनि किताबमा लेखेको कुरा हो नि त। डाक्टर कुमार प्रधानले लेखिसकेको कुरा मात्रै हो नि भने तर त्यही पेनल डिस्कसन तपाईँले किन होइन, सुन्नुहोस्, त्यही पेनल डिस्कसनमा एकजनाले क्लियरली नेपालबाट वर्कर्स ल्यायो भन्दैछ, त्यसमा उहाँहरूको आपत्ति छैन छ। अनि छ किनभने उहाँ एनजिओ भएर आयो, तर कुन पार्टीसँग हिँड्दैछ, कहिले हिँड्दैछ, योपालि उसलाई इन्स्ट्रक्सन दिएर कसले पठायो, त्यो पनि हाम्रोमा एभिडेन्स हाम्रोमा। अनि यो त आजको दिनको कुरा मात्रै होइन, यो त धेरै अगाडिदेखि नै सरकारबाट मन्त्रीहरूलेसम्म बयान दिएको यो नेपालीमाथि होइन, तर आफूले त्यो कुरा हामीले त सरकारले त अनुप्रवेशकारी भनेको भनेर भन्ला है, तर हामीले चाहिँ अनुप्रवेशकारी र मैले चाहिँ अनुप्रवेशकारी चाहिँ कहीँ पनि भनेको छु, त्यो चाहिँ मेरो टेक हो। आई हेभ नट सेड द्याट वर्ड। अनि इफ समबडी मतलब कसैले त्यो शब्द जोडेर मलाई मतलब मेरो रेपुटेसनलाई, मेरो के अरे प्रेस्टिजलाई होइन, मेरो क्यारियरलाई अनि मेरो लाइफलाई ड्यामेज गर्छ भने आई हेभ टु डिफेन्ड, म डिफेन्ड गर्न सक्छु। यहाँ त त्यही हो नि, यहाँ हुँदै नबनेको कुराले त के अरे मतलब अशान्ति फैलाउँदैछ नि त, नबनेको कुराले त के अरे मतलब सोसियल मिडियामा रङ पर्सेप्सन फैलाउँदैछ नि त, त्यो त राम्रो भएन नि त। नबनेको कुरा मैले भन्दैछु, भनेको भए आई वुड एक्सेप्टेड। यहाँ त मैले भनेकै छुइनँ, मैले त खालि सरदारहरूले वर्कर्स ल्याउँथ्यो, एक्ज्याक्टली हेर्नुहोस्, मैले इमाइग्रेन्ट भन्ने वर्ड कहीँ युज गरेको छुइनँ। इमाइग्रेन्ट र माइग्रेन्टमा बहुत भिन्नता हुन्छ। माइग्रेन्ट चाहिँ एउटा देशदेखि कटिनु र मैले तपाईँलाई भन्दै थिएँ अघि, हाम्रो बिजेपी पार्टीको चाहिँ के थियो भने हामीले समर्थन गऱ्यौँ। अनि सेक्सन 49मा मात्रै सरकारले जमिन बाँड्न सक्छ। अनि सेक्सन 49मा 2वटा कन्डिसन छ सरकारलाई पनि।
एउटा चाहिँ सरकारको अधीनमा त्यो जमिन हुनुपर्छ। अनि सरकारले चाहिँ नि त्यो जुन जमिन छ त्यो जमिन चाहिँ त्यही क्षेत्रको मान्छेलाई बाँड्नुपर्छ जुन क्षेत्रमा चाहिँ जमिन छ। भनेपछि त मतलब हामी चलाउने कामै छैन नि, किनभने सरकारले बाहिरको मान्छे ल्याएर त्यहाँ जमिनमा मान्छे राख्नु सक्दैन। यो कानुन हो, यो एकदम मतलब कानुनी प्रोटेक्सन हो। अनि त्यो बुझाउने चेष्टा गऱ्यौँ हामीले अघि। यो हुनु त अब बुझ्नुभयो भएन अघि। तर मेन कुरा त त्यो 5 डेसिमलको जमिनको कुरा त त्यहाँ आएन नि है। हुनु त अब अन्य एउटा च्यानलले गरेको डिबेटमा तपाईँको जुन चाहिँ स्पेसिफिक एउटा बयानले गर्दाखेरि एउटा दार्जिलिङको मोटामोटी सबै पार्टीले नै आपत्ति जनाएको छ। तपाईँले होइन तर त्यो बयान सुन्नुहोस् न, तपाईँको इफिजिएसमा जनाउने काम भयो। सुन्नुहोस् न, के भन्नु? त्यही भनेको मैले। यो खासमा के भयो भने मेरो बयान त एउटा बयानको के अरे मतलब एगेन्स्टमा हो नि। त्यो एउटा बयान आएपछि जब एउटा पेनालिस्टले नेपालबाट मजदुरहरू ल्यायो भन्ने बयान दिएपछि त्यो बयानको कन्टिन्युएसन थियो, त्यो बयानको कन्टिन्युएसनमा थियो। अनि मैले कहिले पनि मतलब नेपालबाट ल्याए पनि भनिनँ, हामी अनुप्रवेशकारी पनि भनिनँ। मैले एउटै कुरा भने उहिले के अरे दार्जिलिङमा 1835 50सम्ममा मजदुरहरू त धेरै अब बढेर गयो, 10,000 जस्तो भयो। त्यो 10,000 बढ्नुको लागि त के अरे सरदारहरूले मान्छे ल्याउँथ्यो। तर मैले मान्छे कहाँबाट ल्याएँ त्यो पनि स्पेसिफिक भनेको छुइनँ। क्लियर छ मेरो कुरा। सरदारले खासमा कमान्डमा मान्छेहरू ल्याउने गर्थ्यो, अनि त्यो फ्याक्ट हो। तर कहाँबाट, किनभने मलाई कहिले थाहा हुन्छ भने मेरो बाउ बाजे पनि आसामको हो नि त। बाजे चाहिँ आसामको हो, आसामबाट आएको नि त। आसामबाट आएर चाहिँ त्यो सिङताम टी स्टेटमा बसेर चाहिँ बाउलाई चाहिँ खेतीपाती गर्नुको लागि चाहिँ के अरे मतलब जमिन कमानबाटै के अरे लाइसेन्समा लिइदिएको थियो। यही कुराहरू बताउन चाहेको। गर्दाखेरि चाहिँ जति पनि मतलब कमानमा के अरे त्यति बेला मतलब मजदुरहरूले ल्यायो, सरदारहरूले ल्याउने गर्थ्यो। अनि सरदारहरूले ल्याउने गर्दाखेरि नै हाम्रो कतिवटा गाउँहरूको नाम चाहिँ सरदारको नाममै मतलब दर्ता भएको छ। जस्तै धनमान सरदारले धनमान राख्यो अघि, के अरे रघुवीर झुलाको सरदारले रघुवीर झुलामा राख्यो, गोपाल झुलाको सरदारले गोपाल झुलामा राख्यो। त्यो चाहिँ अब सत्य हो नि त, सरदारकै नाममा त्यो गाउँमा बसेको। तर सरदारले कहाँबाट ल्यायो त्यो कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि अनुप्रवेशकारी भन्ने शब्द जोडेर नेपालबाट ल्यायो भन्ने शब्दहरू जोडेर अब कसैलाई मतलब मलाई बदनाम गराउनु, मलाई के अरे क्रिमिनली अब मतलब ड्यामेज गर्नु ट्राई गऱ्यो भने त त्यो राम्रो कुरा होइन नि त। द्याट इज नट गुड। मैले जे भने नि, मैले कसैलाई अनुप्रवेशकारी भनेको छुइनँ। बरु अन्य पेनिलिस्टले बाहिरबाट ल्यायो भनेर पक्का भनेको छ, उहाँहरूलाई चाहिँ केही भनेको छैन। गर्दाखेरि चाहिँ यो चाहिँ टोटली एउटा पोलिटिकल मतलब के भन्नु अब पोलिटिकली मोटिभेटेड अब एक्सन हो नि। आज त इफिजीसम्म चलायो, त्यो केही छैन। मलाई मेरो जीवनमा यो इफिजी जलाएको प्रथमपल्ट होइन। मेरो इफिजी पहिला पनि जलाएकै हो। तर मैले जे भने त्यो सत्य हो। किनभने पक्का आज तपाईँ जहीँ पनि जानुहोस्, तपाईँले सर्वे गर्नुहोस्। जुन साथीहरूले आज विरोध गर्दैछ उहाँले गएर सर्वे गरोस्। अनि मेरो के अरे उयो बयानमा भुल पाएको खण्डमा म जे गर्नु पनि तयारी छु। तर यही कुरा किन अब जस्तो अब यो त किनभने मलाई